नमस्कार, मेरो नाम इवान हो। म आज सी शार्प प्रोग्रामिङको बारेमा केही सिकाउन गइरहेको छु। सी शार्पको लागि हामीलाई चाहिने सफ्टवेयरमा भिजुअल स्टुडियो 2017 यो चलाउँछु म। एकछिन टाइम लाग्छ। त्यसपछि हामी फाइलमा जान्छौँ। त्यसपछि न्यू प्रोजेक्ट। सी शार्प प्रोग्रामिङ गर्दाखेरि हामी नर्मली चाहिँ सुरुमा सिक्दाखेरि चाहिँ कन्सोल एप्लिकेसनबाट चाहिँ सुरु गर्ने गर्छौँ। त्यसको लागि कन्सोल एप्लिकेसनमा हामी चुज गर्छौँ अनि प्रोजेक्टको नाम राखिदिन्छौँ यहाँ। फर्स्ट एप्लिकेसन .NET फ्रेमवर्क हामी चुज गर्न सक्छौँ र हामीले 4.6 भन्दा माथिको चुज गर्दा राम्रो हुन्छ। धेरै हाई फ्रेमवर्क चुज नगर्दा पनि हुन्छ। 4.6.2 अहिलेको लागि म युज गरिरहेको छु। 4.6.2 युज गर्छौँ, यो सेलेक्ट गर्छौँ। यदि यसको बारेमा थाहा छैन भने चाहिँ यतिकै बाइ डिफल्ट जे छ त्यही छोड्दा केही फरक पर्दैन। त्यसपछि हामी यो प्रोजेक्ट क्रिएट गर्नलाई ओके क्लिक गर्छौँ। हाम्रो प्रोजेक्ट स्टार्ट भएको छ र यो पेजमा यो program.cs भन्ने यो फाइलमा चाहिँ हाम्रो केही कोडहरू पनि पहिल्यै अलरेडी लेखिएको छ। यसलाई म सबै डिलिट गरिदिन्छु। अब सी शार्पको प्रोग्रामिङ म लेख्न जाँदैछु। कुनै पनि प्रोग्राममा एउटा चाहिँ पब्लिक स्ट्याटिक भोइड मेन भन्ने एउटा चाहिँ मेन एन्ट्री पोइन्ट भन्छ यसलाई। त्यो एउटा चाहिँ त्यो कोड हुन्छ जसलाई कसरी लेखिन्छ भन्दाखेरि पब्लिक क्लास, इनफ्याक्ट यो पब्लिक भनेर अहिले लेख्नु जरुरी छैन, बाइ डिफल्ट पब्लिक नै हुन्छ। यो मेन क्लास भएको हुनाले क्लास अनि क्लासको नाम जुन नाम दिँदा पनि हुन्छ। क्लास फर्स्ट क्लास भनेर नाम राखेँ मैले। यो भित्र चाहिँ पब्लिक स्ट्याटिक भोइड क्यापिटल मेन भन्ने यस्तो खालको कोड चाहिँ कुनै पनि प्रोग्राममा हुनु पर्दछ। चाहे जावा होस्, चाहे सी शार्प होस्, चाहे सी प्लस प्लस होस्, एउटा मेन भन्ने नाम भएको एउटा चाहिँ कोड चाहिँ हुन्छ। यो मेन भन्ने चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो, हाम्रो प्रोग्रामको स्टार्टिङ पोइन्ट। अब यसमा मैले कोडहरू हाल्ने हो, लेख्ने हो। लाइन नम्बर 4 देखि लाइन नम्बर 6 को भित्र जे लेख्छु त्यो रन हुन्छ। जस्तै मलाई कम्प्युटरमा कुनै नम्बर स्टोर गर्नु पर्यो भने मैले के गर्न सक्छु, int num = 10
अथवा int b equals to num minus 3 र सेमिकोलन राख्नुपर्छ हरेक लाइनको लास्टमा। यसलाई अब स्क्रिनमा केही देखाउनु पर्यो भने हामी के गर्न सक्छौं, कन्सोल capital CONSOLE dot capital WRITE capital LINE यो लाइन भित्र चाहिँ हामीले चाहिँ के प्रिन्ट गर्नु खोजेको त्यो लेख्न सक्छौं हामी, स्पेलिङ मिलेन। अब यहाँ जस्तै मैले हेलो भनेर मैले यसरी लेखेँ भने स्क्रिनमा हेलो प्रिन्ट हुन्छ। अनि यो जुन यो रातो लाइन आइरहेछ यो कन्सोलको माथि किन आएको म अहिले भन्छु। म यो भनेको चाहिँ इरर छ भन्नु खोजेको। यो इररको मेसेज पढ्नलाई चाहिँ हामीले यो माउसलाई चाहिँ यहाँ कन्सोलको माथि यसरी होभर गर्न सक्छौं। द नेम कन्सोल डज नट एक्जिस्ट इन करेन्ट कन्टेक्स्ट, यो भनेको चाहिँ कन्सोल भन्नेले चिनिन। बाँकी यो पब्लिक भन्ने चिन्यो, स्ट्याटिक भन्ने चिन्यो, भोइड भन्ने चिन्यो, क्लास भन्ने चिन्यो, इन्ट भन्ने चिन्यो, अरु सबै चिन्यो। तर यसमा यो लाइनमा मात्र रातो किन आएको भन्दाखेरि कन्सोल भन्ने चिज चिनिन। यो भनेको यो कन्सोल भन्नेलाई चिनाउनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा फाइललाई इन्क्लुड गर्नुपर्छ। फाइल भन्नाले DLL फाइल। त्यो DLL फाइल इन्क्लुड गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि युजिङ सिस्टम भन्ने एउटा चाहिँ फाइल, सिस्टम भन्ने फाइलको नाम होइन कि, सिस्टम भन्ने पछि यो यसको बारेमा बुझाउँला मैले। यो ms core lib.dll भन्ने फाइलमा हुन्छ यो सिस्टम भन्ने फाइल कोड। त्यो कोड चाहिन्छ हामीलाई र अब रन गर्न सक्छौं। यसको लागि चाहिँ यो स्टार्टमा गएर डाइरेक्ट यो स्टार्ट क्लिक गरे पनि हुन्छ, नभए यो गएर स्टार्ट विदाउट डिबगिङ कन्ट्रोल F5। हेलो, यो कन्सोल राइट लाइन पछिको जुन यो ब्र्याकेटको बिचमा हामीले जे राख्यौं त्यो नै स्क्रिनमा आउने हो। यसलाई फेरि एकचोटि डिबग, स्टार्ट विदाउट डिबगिङ, हेलो। अब मैले यो नम भन्नेलाई पनि राख्न सक्छु। कन्सोल डट राइट लाइन नम गर्दाखेरि चाहिँ यो नम भनेर चाहिँ आउँदैन कि यो नमको भ्यालु चाहिँ देखिन्छ। जस्तै डिबग, स्टार्ट विदाउट डिबगिङ 10 र यो बी भन्ने पनि राख्न सक्छु मैले। बी राख्दाखेरि 7